सर यता सुन्नुहोस् न सर सर भन न त्यो भन। यहाँ यदि चैत्रमा किनेको भनेदेखि होइन हामीले जुन अब 2/3 अरिन्छ होइन यो जुन बाँकी 1 भाग चाहिँ के गर्न पर्दैन कि पर्छ? 1 भाग यहाँ केही गर्नु परेन कि, यो डेप्रिसिएसन थोरै पुरै गरेर थोरै हो त, 1 भाग त केही गर्नु परेन त्यो। ल भयो सर भयो। अनि अर्को हेर्नु त्यहीमा हेर्नुहोस् त, बिगिनिङ डेप्रिसिएसन बेस अमाउन्ट प्लान्ट 50,000 दिएछ, नो पार्ट अफ प्लान्ट वाज सोल्ड ड्युरिङ द इयर। अब यसमा चाहिँ हामीले डेप्रिसिएसन बेस भ्यालु निकाल्नु पर्यो क्या, 150 प्लस यसमा चाहिँ डिप्रिसिएसन बेस भ्यालु बिगिनिङ डिप्रिसिएसन भ्यालु 50,000 प्लस पर्चेस चाहिँ 1,50,000 लेस सोल्ड चाहिँ केही छैन भनेपछि 2 लाख भयो। नि अर्थखेरि 2 लाख 2 लाखको 15% त्यही राख्ने माथि हैन। अब हेर्नुहोस् त सेकेन्ड बुलेटमा हेर्नुहोस्, सेकेन्ड बुलेटमा हेर्नुहोस् त, मलाई भन्न दिनुहोस् ल, अरूलाई पनि समस्या हुन सक्छ। लिगल एक्सपेन्सेस इन्क्लुड ₹15,000 स्पेन्ड फर डोमेस्टिक केस अरे। अब माथि जुन ट्यु 2070 को है लिगल एक्सपेन्सेस भनेर हामीलाई 20,000 दिएछ, त्यसमा चाहिँ 15,000 चाहिँ डोमेस्टिक केसको लागि गरेछ है भने पर्सनल एक्सपेन्सेसहरू घटाउन पाइयो त, पर्सनल रिलेटिभ्सहरू भयो, रिलेटिभ्सहरूका भए अनि कुनै पनि खर्च घटाउन पाइयो? पाउँदैन आफ्नो पर्सनल। त्यही भएर यसलाई घटाएर राख्ने भनेको माथि लिगल एक्सपेन्सेस भनेर 20 माइनस यो 15 गर्ने 5,000 मात्र देखाउनु पर्यो है माथि। अब हेर्नुहोस् त 40% अफ डोनेसन वाज पेड टु नन गभर्नमेन्ट इन्स्टिट्युसन बाई आइआरडी अरे। अब यो नन गभर्नमेन्ट भनेको यो चाहिँ सर्भिस रिलेटेड भएन के, प्राइभेट जस्तै भयो। प्राइभेटलाई दिएको डोनेसन आउँछ त? आउँदैन। अब माथि एक्चुअल राख्दाखेरि चाहिँ 60% डोनेसन राख्नु पर्यो, 60% भनेको 30,000 एक्चुअल भयो क्या, अनि त्यो रुल अनुसार घटाउने हो पनि। अर्को हेर्नुहोस् त 50% अफ ब्याड डेब्ट रिकभर वाज अलाउड प्रिभियसली भनेको जति बेला उसलाई ब्याड डेब्ट हुँदा चाहिँ आइआरडी अफिसले चाहिँ के गरेको थियो हेर्नुहोस् त, 50% मात्र घटाउन दिएको थियो भने अब उसले इन्कम हुँदा पनि 50% मात्र तिर्ने भएकोले ब्याड डेब्ट रिकभर भनेर 50% अलाउड अमाउन्ट मात्र राख्नु पर्यो है सर। अनि सर भन म यहाँ एउटा क्वेसन सोध्छु है। यदि यहाँ यो जम्मै यो जुन आउँछ नि यो क्वेसनमा 50% मात्र, अब मानौँ कि त्यो साधारण रुल्स मात्र जुन 50, 25, 20, 15% मात्र अर्नी आउँछ कि प्लस 1/3 अर्नी नि आउँछ? त्यस्तो पनि आउन सक्छ नि। जस्तै 1/3 अफ नट अलाउड भनेपछि अब त्यहाँनिर अलाउड कति भयो त? अनि 2/3 भयो। त्यो त बुझ्नु पर्यो नि, त्यो त सामान्य होइन। मैले भन्न खोजेको जस्तै कि अब यो जुन डिप्रिसिएसनको कस्टमा जुन उका तमाखु एन्टेन उका अब पेट्रोलियम एन्टेनको आयो भने उतातिर आउँछ कि कस्तो आउँछ भन्न खोजेको। होइन त्यस्तो हार्ड एन्ड फास्ट आउँदैन, यही नै आउँछ क्या। त्यस्तो हार्ड आउँदैन क्या, यही आउँछ, यस्तै भनेर आउँछ। अहिलेसम्मको हेर्नुहोस् न 2071-72बाट हेर्दै जानुहोस्, त्यस्तै छ क्या। अर्को हेर्नुहोस् त 5 बुलेटमा हेर्नुहोस् है, जेनरल एक्सपेन्सेस इन्क्लुड 60,000 पेड फर इलेक्ट्रिसिटी एन्ड टेलिफोन चार्ज फर बिजनेस पर्पज अरे। अब उसले बिजनेस पर्पजको लागि तिरेका खर्चहरू त घटाउन पाइयो भनेपछि यसलाई एज इट इज भनेको जस्ताको तस्तै सबै राख्दिने, छोड्नु, यसलाई केही गर्नु परेन। जेनरल एक्सपेन्सेस भनेर पुरै देखाइदिने कि 1,60,000 नै है। अर्को हेर्नुहोस् लाइफ इन्सुरेन्स प्रिमियम इन्क्लुड्स 15,000 पेड फर फायर इन्सुरेन्स प्रिमियम। अब माथि हेर्नुहोस् त लाइफ इन्सुरेन्स प्रिमियम भनेर उसको कति दिएछ? 20,000 दिएछ। त्यो 20,000 मा चाहिँ 15,000 चाहिँ के हो अरे? फायर इन्सुरेन्स हो भने अब अफिसले आग लागीको लागि, अब आग लागि बचाउनको लागि अब बिमा गर्छ भने त्यो त अफिसको खर्च भयो भनेपछि यो 15,000 माथि स्टेप 1 मा राख्ने, तल चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम भनेर एक्चुअल चाहिँ 5,000 देखाउनु पर्यो कि। अब 20,000 बाट यो 15 घटाएर है। यो जेनरल एक्सपेन्सेस छ नि, हजुर हजुर, माथिको त्यो टेबलको पनि जेनरल एक्सपेन्सेस राख्नु अनि यो एडिसनलको पनि होइन माथिको राखिसकेपछि तल केही गर्नु परेन। तपाईले जसै माथिबाट त्यो 1,60,000 बाट 60,000 घटाएर राख्नुभयो 1 लाख, अनि तल फेरि तपाईले इलेक्ट्रिसिटी एन्ड टेलिफोन चार्ज भनेर अलगै 60,000 राखे पनि भयो, नत्र त्यसलाई केही नगरेर माथि सबै राखिदिने। त्यो त इन्क्लुड भइसकेको छ नि त अलरेडी। समावेश गर्ने कुराहरू आफै इन्क्लुड भएको छ भने केही गर्नु परेन, एज इट इज भनेको जस्ता जस्तै छोड्दिने क्या। बुझ्नुभयो? सर अनि
यो लाइफ इन्स्योरेन्स प्रिमियमको चाहिँ हो। माथि 15,000 मात्र राख्ने, यो 20 लाई इग्नोर गर्ने। यस्तो लाइफ इन्स्योरेन्स प्रिमियम भनेको चाहिँ अब यसो गर्नुहोस् न, फायर इन्स्योरेन्स प्रिमियम चाहिँ माथि स्टेप 1 मा खर्चमा हामीले के राख्नु पर्यो, फायर इन्स्योरेन्स प्रिमियम भनेर कति राख्नु पर्यो भन्नुहोस् त, 15,000। किन त्यो लाइफ इन्स्योरेन्स प्रिमियममा 15,000 के भएको छ अरे, समावेश छ। अनि तल अब हामी स्टेप 2 मा लाइफ इन्स्योरेन्स प्रिमियम सेल्फ भनेर एक्चुअल चाहिँ कति राख्छौँ थाहा छ, त्यो 20 भनेको त उसको टोटल, त्यो 20 बाट त 15,000 त्यसमा अलरेडी के समावेश भइसकेको छ, फायर इन्स्योरेन्स। अनि फायर इन्स्योरेन्स समावेश गर्न पाइयो त लाइफ इन्स्योरेन्समा, पाउँदैन। भनेपछि एक्चुअल 5,000 मात्र भयो क्या त्यहाँ, 20 बाट 15 घटाउँदा 5,000 भयो। म्याक्सिमम लिमिट 25,000 हो, सानो 5,000 घटाउने। बुझ्नुभयो? बुझेछ। अरू केही छ यसमा भन्नुहोस् त, बनाउन सक्नुहुन्छ क्या? सकिन्छ सर। ट्राई गर्नुहोस्, नभएपछि छँदैछु नि म। अरूलाई कसैलाई छ समस्या? सर यो रेन्ट एन्ड ट्याक्स मात्र ट्याक्स भन्नु अनि के गर्ने? रेन्ट एन्ड ट्याक्स भने खर्च हो, त्यो रेन्ट भने खर्च भइहाल्यो नि, स्टेप 1 मा राख्ने। यो ट्याक्स पर तिरेको नि राख्नु पर्यो। रेन्ट एन्ड ट्याक्स भनेको त रेन्ट अब त्यही सम्बन्धी आइहाल्यो के, रेन्ट अगाडि हुनाले त्यो आयो। अब ट्याक्स मात्र भनेको आउँदैन, रेन्ट भन्ने त आइहाल्यो नि। रेन्ट एन्ड ट्याक्सेस भन्छ, त्यो भने रेन्ट। अब यो रेन्ट तिर्दाखेरि भएका सबै खर्चहरू भने हो कि त्यो। होइन यहाँ चाहिँ यजमानले 50-50 अडियो कि भन्ने जस्तो होइन गर्नु पर्दैन। त्यही धेरै दिमाग नलाउनुहोस् क्या, अब जाँच आइसक्यो होइन, अब नर्मल्ली बुझ्नुहोस्, त्यस्तो छैन है। रिपेयरको उस गर्नु 2070 को पनि एडिसनल भनिदिनु न। 70 को यो मिस्टर सिरियल नम्बर 12 को मिस्टर लेप्चा भन्ने होला। हजुर। ल सुन्नुहोस् है, यो त प्रोफेसनको इन्कम हो। यो त प्रोफेसनको हो। म प्रोफेसनको तपाईहरुलाई एक दिन क्लासै लिन्छु क्या है, आउन सक्छ जाँचमा। तर अब त्यस्तो एमा चाहिँ के बुझ्ने भने सेम उयो बिजनेसको जस्तै हो। अब डोनेसनको चाहिँ हामीले नर्मल्ली रुल पहिलाको जस्तै लाउने, त्यो फेरि बिजनेसको जस्तो डोनेसनमा यहाँ रुल हुँदैन है। डोनेसनमा जस्तो रुल हुँदैन यहाँ चाहिँ। भन्नाले बिजनेसको जस्तै हामीले 5% PCC एन्ड R&D भएपछि त्यो घट्नुभन्दा माथिको प्लस अनि इन्भेस्टमेन्टको इम्प्लोइमेन्ट प्रोफेसन जोडेर अनि CIT PF घटाएर गर्थ्यो नि त। यहाँ चाहिँ गर्नु पर्यो नि, यहाँ चाहिँ 5% अफ त्यो माथि आउँछ नि एडजस्टेड ट्याक्सेबल इन्कम भनेको। त्यो भनेको जस्तै अब इम्प्लोइमेन्टको इन्कम छ भने त्यो घटाएर आउने हुन्छ नि त, त्यसैको 5% गर्थ्यौँ। प्राय यहाँ इम्प्लोइमेन्टको इन्कम हुँदैन, सिधै टोटल एसेसेबल इन्कमकै 5% अनि म्याक्सिमम लिमिट 1 लाख अनि एक्चुअल चाहिँ अब क्वेसनमा हुन्छ जुन सानो छ त्यो घटाउने क्या। त्यो पछि बनाउँदा बुझिहालिन्छ नि। अरू छ? अरू छैन भने आज हामी लगभग अनि फाइनान्सतिर जान्छौँ है त। आज नयाँ च्याप्टर पनि पढ्ने भनेको थियो म। लगभग आज पढाएपछि आज भोलि पर्सि, भोलि त बिदा भइहाल्यो, पर्सि नि पर्सि लगभग 3 दिनभित्र तपाईहरुले पुरा। हजुर भोलि के हो र? भोलि सटरडे। ओरे कति जाँदा हो शनिबार। ल अब सबै ठिकै छ है, हामी अब छैन कसैलाई प्रब्लम ट्याक्समा, अनि उतातिर जान्छौँ है त फाइनान्सतिर। ओके कहिलेकाहीँ अब यसो फाइनान्स बढाउँला, कहिलेकाहीँ ट्याक्स पढाउँला। अब त्यो तपाईहरु अब आवश्यकता अनुसार, गाह्रो छैन भने त अब। सर हिजो पछि फाइनान्सको क्लास भएन? हिजो भएन, ठ्याक्कै पछि त्यो मेरोमा त्यो हुनै लागेन क्या। म यो ल्यापटपले पनि गऱ्यो अनि त्यही भएर अब ठिकै छ भनेर आठ पनि हामीले क्लास पनि ट्याक्सको धेरै लियौँ नि त, त्यही भएर ठिकै छ भनेर अनि भएन। सोध्नु छ भने सोध्नुहोस् पछाडिको केही कुराहरू है, नत्र म नयाँ च्याप्टर पढाउँछु। तपाईहरु पछाडिको पनि सोध्दै जानु होला, केही छैन त्यस्तो। अगाडि पढ्यो भने हामीले सोध्न पाउँदैन भन्ने होइन कि, अब जे होस् सोध्न पाइयो पछाडिको कुराहरू पनि है। सर एउटा IRR वाला क्वेशन गरौँ न। IRR वाला क्वेशन? त्यो क्वेशन गरे त फेरि पुरै टाइम आज त्यसैमा जान्छ। सर म अझै कन्फ्युज छु के त्यसमा। IRR निकाल्दाखेरि कन्फ्युज हुनु भएन। जस्तै तपाईले अब नेट प्रेजेन्ट भ्यालु त निकालिसक्नु भएको हुन्छ नि त है सुरुमा।
नेट प्रेजेन्ट भ्यालु हामीले जस्तो एउटा त्यहाँ क्वेसनमा दिएको रेटबाट निकालिसकेका हुन्छौँ। अब त्यो नेट प्रेजेन्ट भ्यालु यदि पोजिटिभ आएको छ भने हामीले के गर्नुपर्छ भन्नुहोस् त, रेटलाई बढाउनु पर्यो क्या। 7% ले बढाइदिने, ठ्याक्कै अन्त्यमा चेक गर्ने, पक्कै पनि त्यो नेगेटिभ आउँछ। अझ नेगेटिभ आएन भने सिधै 7% ले बढाउने के आउँछ होला, पक्कै नेगेटिभ आउँछ। अनि त्यो दुईटाको इन्टरपोलेसन गर्ने आइआरआर आइहाल्यो। यो चाहिँ अनइभन क्यास फ्लोको लागि हो। इभन क्यास फ्लोको लागि चाहिँ दुईवटा स्टेप मात्र हो, फेक फ्याक्टर निकाल्ने, फेक फ्याक्टर पछि सिधै क्याल्कुलेसन अफ आइआरआर गर्ने। सर हजुर 2000 यो पेज नम्बर 61 2070 एफ 2056 सी को यसो यो चाहिँ मैले यसो बिहारेको छु क्या। 61 सिरियल नम्बर 25 को के बिगार्यो यसमा? नेपाल 24 ट्रेडिङ कम्पनी has earning per share EPS दिया छ हैन, and paid ₹2 dividend, book value per share air in 40। यो यहाँको क्वेसन नै हैन के, यो कहाँको सोध्या यो क्वेसन? रेसियोको क्वेसन हो। रेसियोको हो। यो क्वेसन गर्नै पर्दैन क्या, यो ओल्ड, यो तपाईहरुलाई सोध्दैन यस्तो टाइपको। के भन्न खोजेको मैले यो त्यहाँ नै उपल्लो नि यसो भनिदिनुस् न। अब कसैले आइआरआरबाट भन्छ, कसैले उपल्लो भन्छ, के गर्ने हो? 2070 क्वेसन नम्बर सी को 2060 क्वेसन नम्बर सी त्यसैको 24। यसमा के बुझ्नु भएन भन्नुस् त? यहाँ चाहिँ मैले यसो यो कताटा दिने मेसो आइएन के यहाँ त। सुरुमा डेप रेशियो गर्नुस्, डेप रेशियो निकाल्नुस्। डेप रेशियोको फर्मुला के हो? डेप रेशियो भनेको टोटल डेप अपन के हो थाहै छैन। टोटल डेप्ट अपन टोटल एसेट्स, त्यहाँबाट हामीलाई टोटल डेप्ट आयो। टोटल एसेट्स आयो कि नि त्यहाँबाट? आयो। टोटल डेप चाहिँ टोटल एसेट चाहिँ 30,000 छ। हैन आयो नि, टोटल डेप्ट त आयो नि त्यहाँबाट। अब अर्को हेर्नुस्, टोटल एसेट टर्नओभर रेशियो जानुस्। टोटल एसेट टर्नओभर रेशियोको फर्मुला के हो? सेल्स अपन के भन्नु अरे? टोटल एसेट। और टोटल एसेट त्यहाँ पनि सेल्स आयो नि, सेल्स आयो। अनि फेरि ग्रस प्रॉफिट मार्जिन जाने। ग्रस प्रॉफिट मार्जिन को फर्मुला के हो? ग्रस प्रॉफिट डिवाइडेड सेल्स। सेल्स के आयो त्यहाँबाट? ग्रस प्रॉफिट आयो नि। ग्रस प्रॉफिट सेल्स चाहिँ हाम्रो कति भयो? हैन ग्रस प्रॉफिट आयो कि नै भने? आयो। अनि आइहाल्यो नि। लङ टर्म डेट को अब लङ टर्म डेट पनि यहाँ दिएकै छ। अब टोटल डेट भनेको लङ टर्म डेट माइनस के हो? सरी, टोटल डेट भने के हो त भन्नुस् त? टोटल डेट भनेको जहिले पनि लङ टर्म डेट प्लस करेन्ट लायबिलिटीज हो। करेन्ट लायबिलिटीज। टोटल डेट पनि हामीले आइसक्यो, लङ टर्म डेट पनि दिएकै छ भने चाहिँ करेन्ट लायबिलिटीज आयो कि नै यहाँबाट? आयो। स्टेप बाइ स्टेप गर्दै जाने हो के, भ्यालु आउँदै जान्छ। अनि क्विक रेशियोको फर्मुला, अब क्विक रेशियोको फर्मुला के हो? क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज। अब यो भक्कर अहिले हामीले टोटल डेटबाट यो लङ टर्म डेट घटाइदिएपछि करेन्ट लायबिलिटीज आथ्यो कि नै भन्नुस् त? आथ्यो। यहाँबाट के आयो? हाम्रो क्विक एसेट्स आयो। अब क्विक एसेट्स भने यहाँ के हो भनेर जान्नको लागि यहाँ दिएको हेर्ने के, क्याश हो एउटा एकाउन्ट रिसिभेबल हो, दुईवटा मात्र छ। अब अरु हो त? हैन, दुईवटा भयो क्विक एसेट्स भनेको। अब फेरि डेज सेल्स आउटस्ट्यान्डिङबाट जाने क्या। डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हो? डेज इन अ इयर इन्टु एकाउन्ट रिसिभेबल डिवाइडेड सेल्स हो। अनि यहाँबाट एकाउन्ट रिसिभेबल आयो कि नै? आयो। सेल्स पनि आयो। अनि माथि हाम्रो क्विक एसेट्स आइसक्या छ। अब क्विक एसेट्समा जम्मा कि दुईवटा आइटम छ, क्याश र के छ? एकाउन्ट रिसिभेबल छ। अब त्यो क्विक एसेट्सबाट यो एकाउन्ट रिसिभेबल घटाउँदा क्याश आयो कि नै भन्नुस्? आइछ। अनि इन्भेन्ट्री टर्नओभरको फर्मुला त अब सजिलै भइहाल्यो। कस्ट अफ गुड्स सोल्ड डिवाइडेड इन्भेन्ट्री। इन्भेन्ट्रीको भ्यालु कसरी निकाल्ने भन्नु होला फेरि? इन्भेन्ट्रीको भ्यालु भनेको टोटल एसेट्सबाट के घटाइदिनु पर्यो? टोटल एसेट्सबाट सेल्स घटा। त्यसरी नजानुस्, इन्भेन्ट्री टर्नओभरबाट निकाल्नुस् हैन। इन्भेन्ट्री टर्नओभरबाट हाम्रो के आउँछ? कस्ट अफ गुड्स सोल्ड डिवाइडेड इन्भेन्ट्री हो हैन? त्यो पनि आयो। कस्ट अफ गुड्स कसरी आउने भन्नु फेरि? सेल्सबाट के घटाउनु पर्यो? ग्रस प्रॉफिट घटाउनु पर्यो क्या। ग्रस प्रॉफिट मान्थली 20% भनि 25% भनि चाहिँ हैन सर? यो सेल्सको 25% हैन, मतलब कि यो उ अनुसार 25% आयो हैन? जीएसएम
बराबर 25% बराबर यो ग्रस प्रॉफिट अपन सेल्स आइसकेपछि सेल्सको अनि मलाई एउटा सर। कुरा भन्नुहोस् यहाँ हेर्नुहोस् है, यो क्यास, एकाउन्ट रिसिभेबल र इन्भेन्ट्री तीनटा आइसक्यो। यो तीनटा जोडेपछि के हुन्छ? करेन्ट एसेट्स हुन्छ कि नै? हुन्छ। अनि करेन्ट एसेट्स प्लस फिक्स एसेट्स बराबर के हुन्छ? टोटल एसेट्स हुन्छ। हुन्छ। अनि करेन्ट एसेट्स पनि आइसक्यो, टोटल एसेट्स पनि छ भनेपछि फिक्स एसेट त्यहाँबाट घटाइदिएपछि आएन त? अनि टोटल एसेट्सबाट यो करेन्ट एसेट्स घटाएपछि आयो। आइहाल्यो। अनि के छ त यसमा? केही छैन क्या। त्यही यो ट्रिक जे दिएको छ क्वेसनमा त्यहीबाट जाने के फर्मुलाबाट। यसरी नै हुन्छ नि सर। टोटल एसेट्स आइसकेपछि क्विक एसेट्स प्लस इन्भेन्ट्री प्लस फिक्स अघि एसेट्स। आइआरआर सोधिरहनु भएको थियो होइन, म आज यसको अलिकता भन्छु एउटा फर्मुला। यो हामी आज बोन्ड भ्यालुएसन पढ्छौँ होइन, यसको अलिकता भनेपछि टाइम बचेपछि म भनिदिन्छु नि है। पुरानो क्वेसनहरूको सोध्नु छ भने सोध्न दिनुहोस् न त, बरु भोलि मात्रै स्टार्ट गरौँला नि त बोर्ड भ्यालुएसन। सर हजुर हजुर। यस्तो हो क्या, अब तपाईँहरूले पनि अलि गर्नु पर्यो होइन। कति सर सुन्नुहोस् न सर, म एकचोटि साथीहरूलाई भन्छु बोन्ड भ्यालुएसनको जिरोबाट जानु पर्ने हो र साथीहरू? मलाई चाहिँ हो क्या, मैले त्यो बेलुकाको क्लासमा नि त सुन्नुहोस् न, स्टक सुन्नुहोस् के भन्नुभयो भन्नु? स्टक भ्यालुएसन नि म 3 दिन पढाएपछि फिलिलिलिली जान्ने गराइदिन्छु क्या। एक दिनमा म जो जिरो ग्रोथ र कन्स्टेन्ट ग्रोथ मोडल सिकाइदिन्छु, अनि एक दिनमा चाहिँ हामी 2 दिनमा लगभग सुपर नर्मल ग्रोथ मोडल। त्यो 3टा बाहेक जाँचमा आउँदैन। जाँचमा धेरै जसो सोध्ने भनेको सुपर नर्मल ग्रोथ मोडल हो। 5 मार्क्स सोधे चाहिँ त्यहाँबाट कन्सेप्ट हुन्छ, कन्सेप्ट ग्रोथ मोडल भन्ने हुन्छ क्या। एकदम सजिलो छ सर। त्यो च्याप्टरबाट 10 मार्क्स पाउँछ नि। 10 त अब अहिले 5 मा गयो साल चाहिँ 76 मा त जम्मा कति 6-7 मार्क्सको आछ होइन। अब 10 भन्नै सकिन्न कि मा कहाँबाट 10 आउँछ? यो बोन्ड भ्यालुएसनबाट पनि सानो क्वेसन सोधेपछि 5 मार्क्सको मात्र आउँछ। फेरि फिक्स च्याप्टर भनेको अब तपाईहरुको रिस्क एन्ड रिटर्न भयो, अनि क्यापिटल बजेटिङ, रेशियो एनालाइसिस, टाइम भ्यालु अफ मनी, यिनीहरू हो क्या। अरु च्याप्टरहरु भने या त अब कहिले कताबाट सोधिन्छ, कहिले कताबाट सोधिन्छ क्या। सर त्यो रिस्क एन्ड रिटर्नबाट पनि फिक्स छ 10 नम्बर। केबाट? रिस्क एन्ड रिटर्न 10 हैन, त्यहाँबाट फिक्स 15 मार्क्स हो नि। रिस्क र क्यापिटलबाट दुटैबाट हैन? रिस्क एन्ड रिटर्न र त्यो क्यापिटल बजेटिङबाट 15 त्यहाँबाट भयो न्यूमेरिकल। अनि 10 मार्क्स जहिले सोध्ने भनेको टाइम भ्यालु अफ मनीबाट भयो। रेशियोबाट जहिले सोध्छ, लगभग रेशियोबाट त 12 मार्क्सको सोधिन्छ हैन। टाइम भ्यालुबाट 12 2 को नि सोध्छ। अनि यो स्टक भ्यालुएसनबाट चाहिँ कहिले 5 नम्बरको सानो सोधेर फेरि 2 नम्बरको सोधिन्छ। अनि यो बोन्ड भ्यालुएसनबाट अलि हामीले तपाईहरुलाई अब यो इल्ड टु म्याच्युरिटी, वाइटिएम यस्ता कुराहरु निकाल्न भनेपछि 10 मार्क्स सोध्छ, नत्र सानो क्वेशन सोधे त्यहाँबाट पनि। सर 80 भन्दा एबभ ल्याउन पर्यो भने कुन कुन च्याप्टरले बढी फोकस गर्ने? फोकस त सबैलाई गर्नु पर्यो नि। 80 एबभ ल्याउने मान्छे त सबैलाई गर्नु पर्यो नि। त्यही सबभन्दा बढी भनेको त्यही पनि हैन। यदि सर यो भएन, यो एक दुईवटा यो अब च्याप्टरहरु 80 एबभ ल्याउनेले तपाईहरुले अब यो क्यापिटल बजेटिङ भयो, टाइम भ्यालु अफ मनी भयो, रेशियो एनालाइसिस भयो, यिनीहरु च्याप्टर, रिस्क एन्ड रिटर्न, यिनीहरुलाई बिगाड्नु भएन, आइहाल्छ नि मजाले। अनि सर त्यो वर्किङ क्यापिटल त्यो एउटा छ, कस्ट अफ क्यापिटलबाट पनि 10 मार्क्सको सोधिरा छ अहिले। त्यहाँबाट फेरि कहिलेकाहीँ झुक्काएर 15 मार्क्स सोधिन्छ, अनि यो रिस्क एन्ड रिटर्नबाट 10 सोध्छ कि। यस्तो छ कि यो ट्युको फिक्स नै हुँदैन क्या। लगभग यो क्वेसन फिक्स भन्ने हुन्छ हैन, तर अब एक्ज्याक्ट यही हो भन्ने हुँदैन क्या। सर क्यापिटल वर्किङ त्यो हैन, वर्किङ क्यापिटल म्यानेजमेन्टबाट आउँदैन होला हैन? त्यो 2 मार्क्स आउँछ नि 2 मार्क्सको आउँछ त्यहाँबाट सानो सानो क्वेसन। ल सुन्नुस् है, अब ठिकै छ। उहाँ पुरानो क्वेसन सोध्ने भन्न लाग्नु भएको थियो। पुरा आइआरआर को एउटा बनाइदिन्छु म। कुन सालको भन्नुस् त? कुन सालको बनाइदिम? के सोध्ने मान्छे गइहाल्नु भयो क्या?
रिसाइदिला है कता जानु सर छैन छैन कति नम्बरको बनाइदिनु पर्छ भन्नुहोस् है। सर बोन्ड भ्यालुएसन स्टार्ट गर्नु। सुरु गर्ने भनेको थिएँ अब यो ठ्याक्कै आज उहाँले सोध्नु लाग्नु भयो। ठिकै छ आज यो गरौँ भोलिबाट गरौँला नि। हुन्छ अब जे होस् अब टाइम थोरै छ भनेर बुझ्नुहोस् होइन अलि मेहनत तपाईँहरूले गर्नु पर्यो। अब टाइम कति नै छ र आफै सोच्नुहोस् न। अब धेरै भयो लगभग हाम्रो लगभग 10 दिन क्लास 10-12 दिन क्लास होला 12 दिन है। त्यसको लागि आज तपाईँहरूले हजुरले अब यो बोर्ड भ्यालुएसन स्टार्ट गर्नुहुन्न नि। अब गर्नु अब टाइम बचेपछि गरिहाल्छौ नि। सर त्यो ट्याक्सेसनको सोध्न पाइन्छ कि नै अहिले? सोध्न त पाइन्थ्यो कि अब ट्याक्सेसनको पिरियडै सकिसक्यो अगाडि आउनुपर्छ नि अलि। कति बजेदेखि हो सर यो? 6:30 देखि 8:30। आज अलि यो फाइनान्स बढी पढौँ भनेर अगाडि ट्याक्सेसनलाई टाइम त दिएको अब धेरैले सोध्नु भएन अनि। सर त्यो क्वान्टिफिकेसन एन्ड एलोकेसन के हैन त्यो छ हैन 7 क्वेशनहरु सोध्ने त्यो सरले भनिरहनु भएको छ पढाउन पर्दैन भनेर। त्यो हजुरले नै पढाउनु। तिनीहरू पढाउनु पर्दैन त्यो न्युमेरिकलको लागि हैन थ्योरीको लागि पढ्नु पर्छ। ट्याक्सेसनमा सानो सानो क्वेशन सोध्ने भनेको त्यो बिजनेसबाट त सोध्दैन इन्भेस्टमेन्टबाट भयो इम्प्लोइमेन्टबाट भयो अनि यो भ्याटबाट भयो यस्तैबाट सोध्छ क्या है। सर यो 68 कै गर्नुभयो नि हुन्छ। 68 कै ल हेर्नुस् त 68 कै दुईवटै अनइभन क्याश फ्लो रहेछ। क्याश फ्लो एक्स र वाई भन्ने वाला हो। कन्सिडर द फ्लोइङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट रे। मैले के भनेको थिएँ डिसिजन दिँदाखेरि माथि टपमा जहिले हेर्नु होला यो म्युचुअली एक्सक्लुसिभ रहेछ दुईवटै प्रोजेक्ट। हेर्नुस् त 0 इयर भनेको यिनीहरूको एनसिओ चाहिँ एउटाको 1,80,000 रहेछ अर्कोको चाहिँ 18,000 मात्र रहेछ। अनि यो रिक्वायर्ड 15% अफ रिटर्न भनेको यो चाहिँ अब क्वेसनमा दिएको भनेको रिक्वायर्ड रेट भन्ला कहिलेकाहीँ नोमिनल रेट भन्ला सिमिलर जे भन्योस् त्यो भने हाम्रो केडिओ अथवा केएसओ भनेर बुझ्नु होला। ए नम्बरमा हेर्नुहोस् त व्हिच इन्भेस्टमेन्ट प्रोजेक्ट विल यु चुज बेस्ड अन फ्लोइङ क्राइटेरिया एन्ड व्हाई भन्यो एनपीपी क्राइटेरिया एन्ड आईआरआर क्राइटेरिया अरे। अब हामीले एनपीपी र आईआरआर बाट जानु पर्यो क्या सर कति नम्बरको हो? हजुर यो क्यू 2068 क्वेसन नम्बर म लेखिदिन्छु ल। क्यू 2068 आइ गर्दा चाहिँ यो म्युट गरेर गर्नुस् ल। सर पेज नम्बर छ 94। हामी सुरुमा क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु यसलाई सर्टकटमा एनपीबी भन्छ। एनपीबी अफ बोथ प्रोजेक्ट्स एक्स एन्ड वाई एक्स एन्ड वाई। अब हेर्नुस् त धेरै सानो भयो। हजुर सर भयो भयो सर। अब फर एक्स को लागि है प्रोजेक्ट एक्स अहिले म यहाँ हेर्नुस् त दुईटामा यहाँ अनइभन छ म अनइभन लेख्छु ल बुझ्नको लागि हो यो। अनइभन क्याश फ्लो एउटा कुरा मैले के नोट लेखाएको थिएँ भन्नुहोस् त यसमा यदि क्वेसनमा अनइभन क्याश फ्लो दिएको छ भने हामीले एनपीबी क्याल्कुलेसन गर्दा जहिले पनि पीभीआई या फ्याक्टर प्रयोग गर्नुपर्छ भनेको थिएँ कि नै भन्नुहोस् त। खासमा त्यस्तो नोट त लेखाउनु जरुरी छैन तर मैले त्यहाँ भनेको थिएँ कि तपाईहरुलाई
इभन क्यास फ्लो भएपछि चाहिँ डाइरेक्ट पिबिआइएफ फ्याक्टर युज गर्ने, तर अनइभन भएपछि के युज गर्नुपर्छ भनेको थिएँ भन्नुहोस् त? PBIF पिबिआइएफ भनेपछि इयर, त्यसपछि हाम्रो आउँछ एनुअल क्यास फ्लो, त्यसपछि पिबिआइएफ अनि एनपिबी। अब तपाईँले यहाँ कसरी गर्ने भन्ने हो के। एउटा कुरा म के भन्छु भने चाहिँ हैन, यो अलिक घटाउ। अब इयर्स पछि के हो भन्नुहोस् त? एनुअल क्यास फ्लो, एनुअल क्यास फ्लो पछि पिबिआइएफ एट द रेट कति पर्सेन्ट दिएको छ हेर्नुहोस् त त्यहाँ, 15 कि 12? 15%। अब एउटा कुरा म भन्छु है, म यहाँ डाइरेक्ट जाँचमा चाहिँ तपाईहरुले डाइरेक्ट पहिला पिबी निकाल्नु होला कि, किन भन्नुस् न, कहिलेकाहीँ हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स सोधिन्छ, कहिलेकाहीँ डिस्काउन्टेड पेब्याक पिरियड सोधिन्छ क्या। त्यति बेला हामीलाई के चाहिन्छ? टोटल प्रेजेन्ट भ्यालु चाहिन्छ अथवा प्रेजेन्ट भ्यालु चाहिन्छ नि त हामीलाई है। कहिलेकाहीँ प्रोफिटेबिलिटी इन्डेक्स सोधिएपछि त्यति बेला नि के चाहिन्छ त? यसरी गर्नु होला है जाँचमा पनि, किन सजिलो हुन्छ। अहिले म भन्छु हजुर, टिपिबी हेर्नु चाहिन्छ नि, उसको लागि चाहिन्छ कि नै भन्नुस् त? त्यो प्रोफिटेबिलिटी इन्डेक्सको लागि चाहिन्छ हैन? त्यो चाहिन्छ। 1 2 कति वर्षसम्म दिया छ हामीलाई? 3 4 इयरसम्म। 4। त्यो अब सर हेर्नुस्, सुन्नु न, हजुर 0 इयरबाट गरेर हैन सर, त्यो एनपीबी निकाले अनि एनसीयू लाई जोडेपछि टोटल एनपीबी आउँछ नि, त्यस्तो त्यसरी गर्दा नि हुन्छ। अहिले यहाँ एकैछिन मैले त्यसरी किन नगर्ने भनेर मैले भन्छु त, रोक्नुस् न एकछिन है। हुन्छ। त्यसरी किन नगर्ने भनेर म भन्छु क्या। 25,000 कति छ लास्टमा? 360। 3,60,000। अब क्याल्कुलेटरमा ठ्याक्क राखेर हान्नुस् हैन, 1 बराबर गर्नुस्, 1 बराबर दिनुस् अनि 1 डिवाइडेड 1.15 गर्नुस्, आउँछ कति कति आउँछ ल भन्नुस् त मलाई फटाफट। 10 सर क्याल्कुलेटरबाट गर्ने कि त्यो टेबल हेरेर? टेबल हेरेर भन्दा नि भयो। सर त्यहाँ 0.8696 आउँछ एक नम्बरमा, 1 इयरमा। एकछिन है, क्याल्कुलेटरबाट कसरी निकाल्नु भन्नुभएको सर? 1 इक्वल टु गर्नुस् त, 1 इक्वल टु हजुर 1 अनि 1 इक्वल टु गर्नुभयो, हजुर 1 आयो हैन, हजुर, अनि डिवाइडेड 1.15 गर्नुस्। 1.15 गर्नुस्, पहिलो इयरको आउँछ, फेरि बराबर दिनुस्, दोस्रो वर्षको आउँछ, त्यसरी आउँछ क्या। कति आयो सुरुको भन्नुस् त? Sir, 0.8696. 0.8696। अर्को 0.7561. 7561 हो। हजुर।
त्यसपछि 0.6575 6575 त्यसपछि 0.5718 5718 त्यसपछि आयो नि क्याल्कुलेटरमा आयो सर त्यो PBIF निकाल्ने भएन यो प्रेजेन्ट त्यो PBIF निकाल्दाखेरि कसरी गर्ने क्याल्कुलेटरबाट PBIF गर्दाखेरि पनि पहिला चाहिँ यही गर्ने यसै हजुर सर जस्तो यो आयो नि यो जस्तै हामीलाई हजुर सर, 4 यो- वर्षको चाहिएपछि ल 4 वर्षको निकाल्नको लागि म PBIF निकाल्न सिकाउँछु है 1 डिभाइडेड 1.15 गर्नुस् पहिला आयो हजुर सर आयो अनि अब क्याल्कुलेटरको अन अफ बटनलाई हटाएर मतलब त्यसलाई हटाएर 1 माइनस त्यो जति आछ नि एन्सर त्यसलाई घटाउने 1 माइनस आन्सर जति आछ त्यसलाई घटाउने आयो 1 माइनस आन्सर आएकोलाई घटाउने डिभाइडेड 0.13 डिभाइडेड 0.15 गर्नुस् आउँछ PBIF आउँछ 0.15 0.1304 त्यति कम आउँछ भने PBIF त तपाईले मिस्टेक गर्नुभयो 1 डिभाइडेड 1.15 गर्नुभयो पहिला हजुर सर त्यो त माथिको जुन भन्नुभयो त्यहाँ छ नि 86968 नै आयो क्याल्कुलेटरमा त्यति त्यो डिभाइड सर, गर्दा एकैछिन है क्याल्कुलेटर मिस्टेक भयो त्यो 1 डिभाइडेड 1.15 को पावर 4 गर्ने हो क्या अनि त्यो डिभाइड गर्ने जति आन्सर आयो नि त्यसलाई 1 बाट घटाउने क्या त्यो PBIF टेबलको पछाडि हुन्छ नि फर्मुला त्यही फर्मुला लगाएको क्या मैले बुझ्नुभयो सर 0.428 आयो डिभाइड बाइ तपाईहरु आन्सर भन्नुस् त्यो छोड्नुस् अब त्यो छोड्दिनुस् जाँचमा PBIF टेबल लान मिल्छ त्यो हेर्ने आन्सर कति छ भन्नुस् फटाफट आन्सर 1890 2.5 1890 2.5 16 43 7.5 1890 2.5 हो अँ। 2.5 भने यसरी ए हो हो 16 43 7.5 43 7.5 त्यसपछि 20 58 48 20 58 48 यति हो एक्ज्याक्ट अँ। ल अब ठ्याक्कै टोटल प्रेजेन्ट भ्यालु आयो हाम्रो TPB आयो अहिले मैले यहाँ TPB यसरी किन निकाले भने चाहिँ हामीलाई कहिलेकाहीँ प्रोफिटेबिलिटी इन्डेक्स सोधिन्छ के PI सोधिन्छ के त्यति बेला हामीलाई चाहिन्छ त्यही भएर यसरी गर्ने क्या त्यही त हो नि एक लाइन एक्स्ट्रा त हो अरु केही छ यहाँ ल भन्नुस् कति आयो सर त्यो 4 को क्याश फ्लो त 380 हैन 360 360 छ त बेरोमा त 360 हो 360 सर यहाँ त 80 छ मेरोमा अर्कै क्वेशन हेर्नु भयो होला तपाई हैन त्यति नै छ 360 नै हो हैन 68 कै हेर्दा हो 10 25 25 380 छ ए ल 360 बनाउनुस् न है अरुकोमा 360 छ अरे है हुन्छ नि तपाईले 380 गराएर राख्दा नि हुन्छ फेरि हाम्रो आन्सरसँग मिल्दैन के फरक हुन्छ ल भन्नुस् कति आयो अलि क्याल्कुलेसन फास्ट गर्नु पर्यो क्या 24 98 84 2,49,884 2,48,000 49,000 सर 2,49,000 8 8 4 848 884 8 8 4 का यति हो 2 49 98 84 यहाँबाट के घटाउनु पर्यो NCO एनसीओ घटाउँदा जहिले पनि प्लसमा राख्नु पर्छ भने थिए कसैले सर एनसीओ माथि माइनसमा छ यहाँ माइनस त प्लस होला नि यसो भन्नु होला नि फेरि है जहिले राख्दा यसमा प्लसमा राख्नु पर्छ कति छ हेर्नुस् त माथि 1,60,000 1,60,000 छ है 1,80,000 हैन र ए 180 हो रिजेक्ट ट्याक्स को सर 1,80,000 1,80,000 ल 180 नै छ त्यसपछि हाम्रो के आयो भन्नुस् त
6 लाख एनपीबी आयो क्या? ए NPV 69,884 कति आयो रे? 69,884 69 69 भने हो 69,884 69,884 ल। अब एउटा कुरा है, यसको त यति आयो, अब यो प्लसमा आछ हो कि नै भन्नुस् त? अब हामीलाई माइनसमा चाहिन्छ नि त अर्कोचोटि आइआरआर को लागि त, हो कि नै भन्नुस्? हो यो 15 छ भने चाहिँ यसमा भनेपछि सिधै 7% ले बढाएर 22 मै चेक गर्ने के? अब अर्कोचोटि आइआरआर निकाल्दा है 20 मा चेक गरिदिनु न भाइ। हैन 22 मा गर्ने के? 20 मा प्लसमा आउन सक्छ फेरि। रिस्क लिने हैन के जाँचमा चाहिँ, रिस्क लिन लागि गयो क्या फेरि। रिस्क सर यो लिन एनपीबी बाट नि यसरी ट्रिक लाउने हो र? हजुर एनपीबी बाट हैन, एनपीबी को लागि भने हैन, मैले आइआरआर को लागि भने। एनपीबी अहिले त हामी एनपीबी दुईटाको निकाल्छौँ, डिसिजन दिन त बाँकी छ नि। फर प्रोजेक्ट और वाइ प्रोजेक्टको लागि है। वाइ पनि के छ त अहिले यहाँ दुईटै अनइभन छ, अनइभन क्याश फ्लो छ यो पनि। अब यसको लागि नि माथि एउटा फर्मेट ल्याउनुस्। सर यहाँ सुन्नु न, हजुर हजुर क्यालकुलेटरमा नि यो पोइन्टमा आइरहेछ कि कसरी बनाउनु एन्सरहरु? पोइन्टमा आइरहेछ। हजुर यो पोइन्टमा आयो भन्नुस्, यो राम्ररी थिच्नुस् न, आएन होला यत्रो पछाडी हेर्नुस् न, यहाँ पछाडी 4 वटा जिरो भएपछि पोइन्टमा आउँदैन कि। यहाँ हेर्नुस् न यो यता पछाडी सुन्नुहोस् न सर, यता सुन्नुहोस् न, उहाँको अँ। क्यालकुलेटरको पछाडिको जुन बटन हुन्छ नि त्यो अठाउन भन्नुहोस्, सफ हुन्छ। हो त्यो अठाउनु सरी पछाडिको बटन। ल मैले चाहिँ यसलाई कपी गरे है सजिलोको लागि। किन गरौँ? सर हजुर यो एमपीपी नि त्यही माथिकै त्यो हामीले राख्छ नि त्यो आउटफ्लो पनि त्यसमै राखेर यही सिरियलले गर्दा जति लास्टमा आउँछ त्यही सिधै एनपीपी हो भनेर गर्दा नि हुन्छ हैन सर? हजुर हजुर एउटा एनपीबी यति पर्सेन्टको यति छ भनेर लेख्ने, त्यही लेख्ने नि। अहिले लेख्छु म, हेर्नुस् न कसरी लेख्छु ल। चिन्ता नगर्नुस् क्या, त्यो म गरिहाल्छु। हेर्नुस् त यसरी भन्छु म अहिले तपाईहरुलाई। कहाँ माथिको तल आउँछ क्या यो। अझै कौ 0.6575 0.5718 छ 9 छ अधिकार अब आउँछ जेमु बल अधिकार कौन कति रहला 17561 अबे 378005 2.65 ठिकाना अब आज ल 0.5 ना तब में ल हेर्नुस् त इयर्स 0.7 एनुअल क्याश फ्लो अनि पीबीआईएफ पीबी त्यो लेखिहाल्नुस् है नोटमा। जसले यो अनइभन क्याश फ्लोको लागि के गर्नुपर्छ भनेर मैले भनेको थिएँ। एट द रेट 15% पीबी 1 2 3 4। अब अमाउन्ट राख्दै जाने। यहाँ कति कति अमाउन्ट छ माथि प्लसबाट 10 5 3 1 10,000 5 3 10 5 3 1 3,000 पीबीआईएफ फ्याक्टर माथिकै निकाल्ने सर। अब यो माथिको जस्ताको तस्तै तल एउटैमा गर्दा नि हुन्थ्यो हुन त यहाँनिर। अब एउटामा नगरौँ किन अब है, एउटामा गर्दा नि हुन्छ, यहाँ केही हुँदैन, एउटामा नगर्नुस्। अब यो आन्सर निकाल्नुस् 8696 आउने हो सुरुमा 8696। त्यसपछि कति आउने हो 3780.5 3780.5 0.5 1972.5 1972.5 571.8 571.8 टोटल 15020.8
यो भनेको हाम्रो के भयो त टिपिभी भयो कति भयो टिपिभी 15,020.8 15,0 15,020.8 20.8 15,020.8 माइनस एनसीओ 18,000 लेस अथवा गर्ने एनसीओ 29,79.2 माइनसमा यहाँनिर हाम्रो के आयो त एनपिभी आयो है माइनसमा आयो है यो कति आयो 29,79.2 सर यो 20 मा अरेका लौ त परे लगभग रेसियोतिर आउने छ जस्तो भने सर हजुर यो 20 मा गरेका भए लौ त भरे नजिक आउने छ जस्तो माने है संख्या हैन अब हेर्नुस् है त्यो कुरा छोड्नुस् बोल्नु। हेर्नुस् त यो 29 79 हेर्नुस् त अब दुईटा मध्ये ठुलो कसको छ एनपिभी प्रोजेक्ट वाइ अब तल यसरी Y लेख्नु बाट। पर्छ है अकॉर्डिङ टु द अथवा को छ द बोथ ठुलो त the both projects are mutually exclusive भनेर लेख्ने so we should prefer अथवा accepted the higher NPV भन्ने therefore project X is accepted सुरुबाट भन्ने न पहिला पनि लेखाइसकेको यो त नोट अब त्यही डिसिजनको लागि बार भन्नुपर्छ भने मैले हेर्नुस् त द बोस्ट प्रोजेक्ट बोथ हैन द बोस्ट प्रोजेक्ट म्युचुअली एक्सपेक्टेड सो बिग हैन प्रोजेक्ट एनपीवी हैविंग ग्रेटर पीवी सिलेक्टेड लेख्दिने हैन सर सर एकदम क्या PVP project X selected because NPV higher project Y भनेर लेख्थे नि हुन्न हुन्छ भाषा आफूले मिलाउने हो के जस्तो यही लेख्नुपर्छ भन्ने हुँदैन क्या है बुझ्नुभयो बोथ यसरी लेख्ने क्या यहाँ हेर्नुस् त प्रोजेक्ट एक्सेस सेलेक्ट गर्ने भयो नि के हेर्नुस् त द गिवन बोथ प्रोजेक्ट्स माथिको चाहिँ लेखिहाल्ने है प्रोजेक्ट आर म्युचुअली exclusive so we should accept the higher NPV बुझ्नुभयो we should है given both project are mutually exclusive so we should accept the higher NPV त्यसैले चाहिँ के भयो त प्रोजेक्ट PROJECT प्रोजेक्ट X हो कि Y X is accepted because NPV of project X is higher than NPV of project Y. बुझ्नुभयो यहाँ अमाउन्ट लेखिदिँदा पनि हुन्छ नलेखे नि भ्यालु माथि छँदैछ नि बुझ्नुभयो सर अनि यो नेगेटिभलाई त हामीले उसै नै रिजेक्ट नै गर्थ्यो हैन र अब उसरी एउटा कुरा सुन्नुस् न हामीले डिसिजन केबाट दिइराछौं म्युचुअली एक्सक्लुसिभबाट
अहिले यदि हामी इन्डिपेन्डेन्ट केसबाट हामीले के गरिरहेको भए डिसिजन दिइरहेको भए चाहिँ यहाँनिर द गिभन बोथ प्रोजेक्ट आर इन्डिपेन्डेन्ट प्रोजेक्ट सो वी सुड एक्सेप्टेड द पोजिटिभ एनपिभी भन्थ्यो क्या बुझ्नुभयो पोजिटिभ एनपिभी भन्थ्यो अनि यहाँनिर प्रोजेक्ट एक्स इज एक्सेप्टेड बिकज एनपिभी अफ प्रोजेक्ट एक्स इज पोजिटिभ भनेर लेखिहाल्थ्यो सकिहाल्यो अनि वाइको त नेगेटिभ छ त्यो अलरेडी के भयो रिजेक्ट भयो तर म्युचुअली एक्सक्लुसिभ भए पनि दुईटैको अहिले यहाँनिर माइनस आएको भयो नि जसको माइनस सानो छ त्यसलाई हामीले के गर्थ्यौँ छान्थ्यौँ क्या तर इन्डिपेन्डेन्ट भएको भए चाहिँ दुईटैको माइनस आए चाहिँ दुईटै प्रोजेक्ट के हुन्छ रिजेक्ट हुन्छ क्या बुझ्नुभयो सर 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 भन, यता भन। सुन्नुहोस् न माइनस आएको गेनमा त जुन सबभन्दा कम माइनसमा छ त्यही छान्न पर्यो माइनस आएला जुन सानो छ कि दुईटैलाई रिजेक्ट गर्ने हो कि एउटै छान्नै पर्ने हो सर म्युचुअली एक्सक्लुसिभमा त एउटा छान्नै पर्यो नि एउटा नछानेर कहाँ हुन्छ त म्युचुअली एक्सक्लुसिभमा त छान्नै पर्छ क्या एउटा बाध्य हो कि होइन भनेर क्या। सर भन सर सुन्नुहोस् न यहाँ सर यो आइआरआर निकाल्दाखेरि सर सुन्नुहोस् है सुन्नुहुन्छ सुनिरहेको छु के मैले भन न सर यो आइआरआर निकाल्दाखेरि माथिल्लो प्रोजेक्ट एक्सलाई 20 मा ट्राई गर्ने तल्लोलाई 10 मा ट्राई गर्ने होइन सर अनि जुन प्लस पोइन्ट माथिको माइनस पोइन्ट र तलको प्लस पोइन्ट आयो भने त्यसैलाई गर्दिन नि हुन्छ नि होइन सर 5 को फरक पारेर मैले कतिचोटि भनिसकेँ कि एकको फरक गरेर पनि गर्न सकिन्छ क्या तपाईँ इक्जाममा रिस्क लिनुहुन्छ भने लिनुहोस् न सर एउटा जाँचमा कुरा रिस्क भनौँ लिने होइन क्या त्यही कुरा कतिचोटि सोधिरहेको क्या मलाई ल हेर अर्को आइआरआरको लागि हेर अब सर एउटा कुरा सोध्न पाइन्छ सोध न सोध के कुरा हो सर जुन प्रोजेक्ट होइन प्रोजेक्ट सेकेन्ड प्रोजेक्टवाला जुन छ नि यसको एनपिभी भनेको त एकदमै हायर छ होइन त्यो क्यास फ्लोको कम्पेरिजनमा एकदमै हायर छ होइन सर हायर छ त त्यसलाई के गर्ने 2-3% मा अथवा 1% मा ट्राई गर्दा नि हुन्छ नि सर यति धेरै घटाउन पाउँदैन कि एकैचोटि 7% मा चेक गर्नु न पहिला 7% 7 मा गरेर 7-8 मा चेक गर्नुस् क्या आएन भने अझ त्यसपछि घटाउनुस् क्या एकैचोटि त त्यत्रो पुरै घटाउनु त कहाँ पाउँछ त अनि आफै सोच्नु न जाँचमा पोजिटिभ आइदियो भने फेरि गर्न पर्छ त्यही भनेर भनेको कि फेरि गर्नु परिहाल्यो नि एउटा कुरा सुन्नुस् न 7 भनेको नि हाम्रो के हो यो रुल भन्दा बाहिरको कुरा हो क्या बुझ्नुभयो 4 सम्म कमसेकम कम हामी 4 वटा लिन सकिन्छ नि 4 को डिफरेन्स 4 को डिफरेन्स नलिने के 7 को लिने के जाँचमा रिस्क नलिने भने क्याल्कुलेसन 5 सम्म मात्रै मिल्छ भन्नु भएन र त्यही 4-5 सम्म मात्रै मिल्छ कस्तो के भनेको मिल्ने कुरा गर्नुहुन्छ भने मैले भने त मिल्छ भनेर तपाईहरु विश्वास हैन सरको 5 को होइन क्या हामी त त्यो जाँच 3 घण्टामा के गर्ने हो 100 मार्क्स एटेम्प गर्ने गरी जाने हो नै भन्नुस् त हामीले आउँछ के त्यो चेकरले पनि सोच्छ उलाई आउँछ भन्ने थाहा छ क्या त्यो रुल भन्दा बाहिर गएर गर्यो नि 1 मार्क्स काट्दैन क्या सर यदि सर बाइ द वे त्यो हैन त्यो 5 अथवा 4% मा ट्राई गर्यो भने त मार्क्सहरु काट्ने सम्भावना हुन्छ 1 मार्क्स काट्दैन एकैचोटि त्यो 14-15% घटाउन पाइएन 7% घटाउने 1 मार्क्स काट्दैन जतिको त्यति मार्क्स आउँछ है ए भनेपछि त सर हामीले कतिमा ट्राई गर्न सकिन्छ भनेर गर्न सकिता रहेछ नि त हैन त्यो डिफरेन्स नचाहिने रहेछ नि त त्यही त एक मा एक को लिदा त सबभन्दा बेटर मानियो तर अब त्यो जाँचको लागि एक लिए त सम्भव भएन नि त हामीलाई त 3 मार्क्स हो यो जम्मा कसको यति यसको वेट हेर्नुस् त कति छ अहिले यहाँ बढी होला यो क्वेशनमा अलग कुरा छ यो 20 मा सोध्दैन यो ओल्डको क्वेशन हो तपाईहरु यसको वेट भनेको जम्मा 3 मार्क्स हुन्छ अब 3 मार्क्सको लागि उले 4 पेज गर भन्छ त अनि उले जानेको छ कि नैले कसरी निकाल्छ भन्ने मात्र हुन्छ के चेकरको त्यही हो के बुझ्नु भयो ल हेर्नुस् अब हेर्नुस् है म एउटा यहाँ आन्सर लेखिहाल्छु एनपीबी 8 कति पर्सेन्टमा निकाले त हामीले अघि 15% इक्वल टु कति आछ भन्नुस् त्यो माथिको आन्सर एक्स को त्यो लेख्ने के अब यहाँ 69,884 हो त्यति नै छ यो लेखिहाले मैले है 69,884 फेरि हेर्नुस् त अब ट्राई 8 म यसरी घटाएँ तपाईहरुले सिधै जाँचमा यसरी घटाउनु पर्दैन 7% घटाएर मैले
इक्वल टु कतिमा गर्ने भयो त 8 मा ट्राई गरे है मैले सर फेक फ्याक्टर निकालेर गर्नुपर्छ हैन फेक फ्याक्टर निकाले त यसरी ट्राई गर्नै पाउँदैन फेक फ्याक्टर अनुसार जानु पर्यो ट्राई गर्ने भयो त फेक फ्याक्टर ननिकाल्ने के जाँचमा रिस्क नलिने भने टाइम धेरै हामीसँग हुँदैन एउटा एनपीपी निकालिसक्नु भयो तपाईहरुले हेर्नुस् त निकाल्नु भयो कि नै हो त्यही अब फेरि अर्को एनपीपी चाहियो त हामीलाई इन्टरपोलेसनको लागि त दुईवटा एनपीपी चाहियो हैन त चाहियो कि नै भन्नुस् त अब म यही लान्छु यसरी हेर्नुस् है तपाईहरु छिटो छिटो बनाउनुस् है त्यसमा मैले त्यही लिए यहाँ पनि अब अलि फरक हुने हो यहाँ पनि फरक हुन्छ यहाँ त त्यही हुने हो अमन यहाँ फरक हुने भइहाल्यो भन्नुस् त यहाँ कति हुन्छ 8% मा जानुस् हेर्नुस् फटाफट भन्नुस् है फटाफट एकैछिन है हामीलाई त माथि के छ प्लस आछ नि यो प्लस आए त माइनस कहाँ गर्ने हो त प्लस आए त यसलाई जोड्नु पर्यो नि उल्टा उल्टा काम गरेर हुन्छ कहाँ उल्टा गरेर मैले त यो जोड्ने है हामीलाई त माइनसमा चाहियो नि त माइनसमा चाहिनको लागि त के जानु पर्यो फेरि यो बढाउनु पर्यो यसको रिलेसन अपोजिट हुन्छ क्या है यो फेरि प्लसमा राखेर झन् ठुलो हुन्छ यसको त पोजिटिभ ठुलो भ्यालु आउँछ झन् है बुझ्नुभयो हामीलाई यदि यहाँ प्लसमा छ भने यो बढाउने फेक फ्याक्टर माइनसमा चाहिएको छ भने फेक फ्याक्टर के गर्ने सरी यो फेक फ्याक्टर भन्छु यो पीबीआईआर फ्याक्टर के गर्ने घटाउने है ल भन्नुस् त कति कति आउँछ कति आउँछ कसले भन्छ मलाई भन्नुहुन्न सर 0.197 भन्नुस् त यो प्रोजेक्ट एक्स को आउटफ्लो 180 छ भनेपछि हामीले पहिला माथि 15 को रेटमा त्यो 69 त्यति आएपछि त्यसले अब बढाउनलाई यो रेट बढाइदिएको हैन त सर हजुर हैन यो घटाउनलाई एउटा कुरा सुन्नुस् न यहाँ पोजिटिभ आयो हैन यो प्लस आउने बित्तिकै फेक फ्याक्टर के गरे यो पीबीआईएफ फ्याक्टर के गर्नुपर्छ बढाउने भनेर बुझ्ने यहाँनिर हाम्रो यदि माइनसमा आएको भए चाहिँ यसलाई 7% ले हामी घटाउँथ्यौ क्या हामीलाई त एउटा पोजिटिभ एउटा के चाहियो नेगेटिभ चाहियो अनि अब नेगेटिभ चाहिनको लागि त हामीले यसलाई बढाउनु पर्यो नि त यो घटाएछ झन् यसको भ्यालु के आउँछ ठुलो ठुलो आउँछ यसलाई बढाउने अनि 7 ले बढाएर मैले 22 मा चेक गरे क्या है ल भन्नुस् त कति कति आउँछ 0.8197 0.8197 97 है हजुर अनि 0.6719 6719 0.5507 एकैछिन मिस्टेक भइहाल्यो 19 भन्नुभयो है हजुर अर्को भन्नुस् त 0.5507 07 अर्को अनि 0.4514 4514 अब यता भन्नुस् कति आउँछ यो त म आफै लेखिहाल्छु 8197 यो भन्नुस् 8197 त्यो भयो अर्को 1679 1679 and 7.5 point 5 यति कम आउँछ 16797 भन्नुभयो कति भन्नुभयो 16797.5 ए
त्यही त अर्को भन्नुस् 131750 13 13750 13750 हो न हजुर। अर्को भन्नुस् 1,62,504 1,22,000 62 सर 62,504 62,000 504 ल अब यो जोड्दा पनि फेरि के आयो हाम्रो भन्नुस् त कति आयो अझै प्लस आउँछ अझै प्लस सर, आएपछि 20 12 64.6252 आउँछ है मैले अर्को तरिकाले गर्दा सूत्रबाट कस्तो? गर्दाखेरि 20 12 64.6252 अर्को तरिका कस्तो गर्न पायो यहाँ अर्को तरिका सूत्रबाट सूत्रबाट नगर्ने कि यहाँबाट यसैलाई सूत्रमा हाले क्या 10,000 सूत्रबाट सूत्रमा हाल्ने क्या सर एउटै त हो नि ल कति आयो अरे यो एउटै त हो नि सर 20 20 12 64. 2,12,1,248 2,01,248 12 64.6252 64 कसरी आउँछ यार ल भन 6252 2 लाख कति भन्नुस् त 2 लाख बोल्नुस् क्या तपाईहरु यति ढिलो गर्नुहुन्छ अनि यो जोड्ने अनि यहाँ 1 घण्टा एमै लागिहाल्छ नि मैले त अर्को तरिकाले गरेको गरे त्यो अर्को तरिकाले गलत 12 64.6252 गलत निकालेको छौ त्यसो भए ल हेरौँ है विचार गरौँ है सर विचार गरौँलाई अहिले 2,1,248.5 आउँछ सर 2,01,248.5 248.5 सर त्यो माथिको 1,62,504 हो यो हजुर सर त्यो 505 लेख्नु भएको छ नि त्यो 504 हो 504 ए ल ठीक छ ल यहाँ कति आयो भन्नुस् त तल अब यो घटाउँदा 21,000 अहिले पनि प्लस आउँछ हैन सर प्लसमा आयो नि त 21,000 21,000 कति आउँछ भन्नुस् त 21,248.5 है अझ पनि प्लसमा आयो हेर्नुस् त अझ प्लसमा आयो भने चाहिँ अझ यसलाई कतिले बढाउनु पर्यो 7 ले बढाए पनि भयो अब 5 ले मात्र बढाउँदा पनि भयो अब हामी यहाँ अब हेर्नुस् है हेरेर भरम बढाउन सकिन्छ नि सर अब यहाँ हेर्नुस् है अब म यहाँनिर 2वटा कोलम राख्छु एक्स्ट्रा तपाईहरु पनि यसै गर्नु जाँचमा अब यहाँ धेरै उता जान सकिदैन अर्कोमा अर्को पुरै गर्न सकिदैन के हामीसँग टाइम त के हुन्छ जाँचमा 1 point कम हुन्छ किन भन्नुस् त 7 plus 25,000 divided by 1.27 square plus 25,000 divided by 1.27 हजुर सर यो क्याश फ्लोलाई हैन यो क्याल्कुलेटरमा राखेर के पर्सेन्ट हैन के जुन छ नि रेट फाइन्ड आउट गर्न नि त्यसैमा निकाल्ने त्यस्तो हुँदैन त्यसरी पाइए त कति राम्रो हुन्थ्यो त पाइदैन त त्यसरी सर यो जस्तै यस्तो हुन्छ कि सर त्यो क्याश फ्लो आफै मतलब रेट थाहा पाउने कतिमा नेगेटिभ आउँछ भनेर क्याल्कुलेटरबाट थाहा पाउन त सकिन्छ नि त्यस्तो त्यो त पाइन्छ क्याल्कुलेटर त्यसरी डाइरेक्ट निकाल्न पाउँदैन के त्यसको लागि पीबीआई युज गर्नुस् त सर त्यो डाइरेक्ट भनेको हैन कि मतलब त्यो रेट थाहा पाउनको लागि के सर हामी युज गर्न सकिन्छ नि सकिन्छ ल भन्नुस् त एमा मैले कति गर्न ल 5 ले बढाऊ कि 7 ले बढाऊ 27 मा ट्राई हालौँ न 23 मै आउँछ के 25 मा आउँछ 25 ने 27 मै गरौँ न अझ यहाँ रिस्क नलिम क्या अझ त्यही आइदिएपछि बवाल हुँदैन हामीलाई सर 25 मा आउँछ के सर नेगेटिभ मै आउँछ ल ठिकै छ एमै चेक गरौँ है भन्नुस् कति आउँछ यहाँ भन्दै जानुस् त तपाईहरु कति आउँछ यसको पीबीआईएफ
divided by TPV बराबर 0.7874 7874 अघि जस्तै गरेको है सर त्यो 1 डिभाइड बाइ त्यही हो गर्ने त्यही हो ल 25,000 त्यसपछि divided by 25,000 divided by 0.27 को पावर के बोला 360 1 2 3 60,000 divided by 1.28 power to 6200 6200 हजुर 6200 पछाडि नलेखे नि 00 ल 0 point त्यसपछि 0.482 482 882 त्यसपछि 0 point 0.3844 10,000 divided by 4 अब यहाँ मल्टिप्लाई गर्न मिस्टेक गर्नु होला नि हेर्नुस् है एनुअल क्याश फ्लो भनेको यता छ एले एलाई गर्ने एले एलाई है मिस्टेक गर्नु होला है 7874 आयो यो माथिको लहरको भन्नुस् 62 लाई 0.62 लाई 25,000 ले मल्टिप्लाई गर्नुस् कति आउँछ 16,000 आयो अरे त्यसपछि टिपिपी यहाँ लेख्या त यहाँ त के हुँदैन 12,205 sir 12,205 हजुर त्यसपछि 1,38,384 304 हजुर सर टोटल जोड्दा 1,73,963.349 मैले अर्को हिसाबले गरेको 384 हजुर सर तल 12,000 कति भयो 17 39 63.3491 1-2% तलमाथि हुन सक्छ मैले सूत्र तरिकाले गरेको अघि नै निकाले त्यही छ पछाडी पोइन्ट हुँदै हुँदैन यहाँ एउटा पोइन्टमा आ छैन कहाँ पोइन्ट हुन्छ त पछाडी अनि सर मैले माथि चाहिँ अर्को पोइन्ट उ गरिछु नि अर्कै राख्या होला नि त तिमीले पीबीआईएफ अर्कै राख्या होला त्यही के भन्ने के हैन यसो गरिछु नि सर मैले 10,000 डिभाइड बाइ हैन सर 10,000 डिभाइड बाइ सर टोटल आउँछ 1,74,463 1,74,463 पछाडि पोइन्ट आउँदैन नि त यसमा पोइन्ट कहाँ छ त अनि आफै भन्नु न हामीले लेस के गर्ने हो यसमा 0.844 एनसीओ गर्ने हो है त 384 एनसीओ कति छ एनसीओ 180 भनेपछि कति आयो त्यो माइनसमा आयो पक्कै पनि अब एनपीवी माइनस 5,537 5,537 अब यो दुईटाको इन्टरपोलेसन गरिदिने अब हेर्नुस् त यो दुईटा अब लो रेट कति भयो यहाँ लोयर रेट 22 भयो हायर रेट कति भयो त 27 अब आईआरआर निकाल्ने यहाँनिर आईआरआर इक्वल टु के हुन्छ फर्मुला लोयर रेट प्लस एनपीवी एट लोअर रेट एनपीवी एट एलआर भनेको लोयर रेट डिवाइडेड बाइ एनपीवी एट लोअर रेट एनपीवी एट एलआर एलआर भन्ने हो एलएफ भइरहेको रहेछ एलआर हो यो एलआर माइनस के हो भन्नुस् त माइनस हायर रेट एनपीवी एट एचआर इन्टु एचआर माइनस एलआर अब यहाँनिर यो पनि यहाँनिर ब्राकेट दिन्छु है म
हजुर हजुर कुनै कुनै फर्मुलामा त यो एनपीपी लोअर रेटबाट एनसीओ नै घटाउँदो रहेछ नि त। के भन्नुभयो? जुन यो फर्मुला छ नि एनपीपी लोअर रेट यो माथिको त्यसमा कुनै कुनैमा त एनसीओ पनि घटाउँदो रहेछ नि त। कहाँ एनसीओ घटाउँछ र फेक फ्याक्टर घटाउँछ त्यसमा? फेक फ्याक्टर हो त्यो त उसको लागि हो नि त हामीले इभनको लागि सर। इभन क्याश फ्लोको लागि हो। इभन क्याश फ्लोको लागि हामीले पढाएको थियौँ हेर्नुहोस् त। इभन क्याश फ्लोको लागि यहाँनिर हामी के गर्थ्यौँ भन्नुहोस् त, फेक फ्याक्टर एट एलआर भन्थ्यो होइन, माइनस फ्याक्टर एट लोयर रेटबाट के घटाउँथ्यो भन्नुहोस् त, लोयर रेटबाट के घटाउँथ्यो हामी, फ्याक्टर एट लोयर रेटबाट माइनस फेक फ्याक्टर गर्थ्यौँ क्या। इभन केसमा चाहिँ हो सर? हजुर हजुर इभन क्याश फ्लोमा हो त्यो, यहाँ होइन। ल अब भ्यालु राख्नुहोस् तपाईँहरू, कति आयो भ्यालु आफै भन्नुहोस् त मलाई। लोअर रेट हाम्रो कति छ? लोयर रेट कति छ माथि? 22%। 22 पक्कै पनि बढी आउँछ होला 22 भन्दा। भन्नुहोस् कति आउँछ? एनपीवीएलआर 2126452526। सबैले गर्नुहोस् है, यो भ्यालु राख्नुहोस् होला है। यो अपन भने डिभाइड हो नि, फेरि यहाँ अर्कै सोच्नु होला यहाँ। प्लस 603655 25 27 कति? 25.966 966 62 पछाडि 4 वटासम्म राख्दा भइहाल्यो। यति आयो हाम्रो एउटा। अब सेम यसको लागि अर्कोको लागि पनि यस्तै गर्नु पर्यो। हेर्नुहोस् त अर्को अब हाम्रो के छ, अनइभन क्याश फ्लोको के छ भन्नुहोस् त, वाइ छ हेर्नुहोस् त। सर यो कुरा सुन्नु न सर, यो जुन होइन त्यो आइआरआर निकाल्ने यो फर्मुला लेख्नु भयो नि, एक स्टेपमा सर फर्मुला लेख्ने अनि अर्को स्टेपमा भ्यालु राख्ने अनि अर्को स्टेपमा एन्सर लेखेपछि मार्क्स काट्दैन नि? काट्दैन। अब यहाँ हेर्नुहोस् त, यसको त हामीलाई के छ, यहाँनिर माइनसमा आएको छ। अब यो माइनसमा आयो भने पक्कै पनि हामीले के गर्नु पर्यो, यसलाई घटाउनु पर्यो क्या। यसलाई घटाएर कतिमा लाने? 8%मा चेक गर्नुहोस् यसलाई। पछि 8%मा चेक गर्नुहोस् है। यहाँ कति आयो सर? 25.99 छ होइन। मेरो चाहिँ 25.89 एक आउने रहेछ सर, अर्को तरिकाले आयो त। फर वाइको लागि पनि के गर्नु पर्यो हेर्नुहोस् त, ट्राई एट कति पर्सेन्ट भनेको थिएँ मैले, हेर्नुहोस् त माथि 15% छ होइन त। अब 15बाट 7 घटाउँदा चाहिँ कति भयो त, यो 8%मा चेक गर्नु पर्यो क्या, किनकि हामीलाई प्लस चाहियो नि त, माथि त माइनस छ। माइनस कति आइछ अरे त्यसमा? अब सेम म यो फेरि यही कपी गर्छु जस्ता जस्तै, तपाईहरुले कपी गर्नुहुन्न। 29 म यो कपी गर्छु है, तपाईहरु भक्काभक लेख्दै जानुस् है छिटछिटो। मैले यहाँ सारे जस्ता जस्तै। अब यहाँनिर यो मात्र चेन्ज हुने हो मेरो, 8% हुने हो भन्नुस् है फटाफट। अनि यहाँ पनि चेन्ज हुन्छ मेरो। कति पर्सेन्ट अरे? 8% मा हैन, माथिकै राख्थे नि, माथिको त थाहा छैन हैन। 8% मा भनेपछि 0.9259 0.9259 अर्को भन ल। 0.8573 अर्को भन। 0.7938 0.7350 0.7350 है त। अब यो त त्यही हुने भइहाल्यो, 99259
9259 अर्को 4000 समथिङ हुन्छ होला कति हुन्छ 5000 into 0.8573 अझ दुःख दिन्छ होला अहिले अझ ट्राई गर्नु 8573 हैन र 4200 सर 4286.5 आउँछ हो कहाँ त्यति आउँछ 8573 कति छ हाम्रो 5000 छैन हो सर त्यति आउँछ त्यति अर्को भन्न त्यही त सर तपाईँ कहाँ थियो कि 3000 into 0.7938 2381.4 81.4 अर्को चाहिँ 735 सबै जोड्यो अझै बाहिर आउँछ जस्तो लाग्यो अझ दुःख गर्नु पर्यो भयो अलिकति 9259 हैन प्लस 4 2 8 6 लास्टमा आज 7 घटाएर चेक गर्दा पनि हुन्छ है 81.4 प्लस 16,671.9 671 आउँछ कि 61 61 16,661.9 61 सर 61.9 हो 61 भयो 61 भनेको 71 ल माइनसमा भन्नुस् कति भयो यहाँ भयो 1000 माइनस 18 1300 1338.1 38.1 एक भनेपछि ल अब यहाँ हेर्नुस् एउटा कुरा भन्छु ल म अब यहाँ हेर्नुस् त अझ पनि हाम्रो के आयो माइनस आयो अब कसैले म 7% घटाएर 1% मा चेक गर्छु भन्दा पनि भयो नत्र म 5 घटाएर 3 मा चेक गर्छु भन्दा नि भयो है बुझ्नु भयो नि बुझ्नु भएको छ नि हजुर सर बुझ्छ कतिमा चेक गरौँ भन्नुस् त कतिमा आउँछ भन्ने 3 मै गरौँ 1 मा गरौँ कि 3 मा गरौँ भन्नुस् है कन्फ्युज नहुनु होला फेरि सरले अघि 7 भन्नु भएको थियो अहिले फेरि यति भन्नु नभन्नु होला है सर एउटा कुरा सोध्छु म है म 5 मा अब सरी 3 मा चेक गर्छु 5 घटाएर कति घटाएर चेक गर्न मिल्छ 7 घटाउने तपाईहरु सधैँ कि 7 घटाउने कि 7 बढाउने एक डाइरेक्ट त्यस्तो गर्दा पनि हुन्छ क्या अब मैले हेर्नुस् त नियरली लगभग यति आयो हाम्रो 1338 आयो भने चाहिँ अब 3 मा गर्दा पक्कै पनि यो प्लस आउँछ होला क्या अनि हायर रेट 8 भयो लोयर रेट 5% भयो बुझ्नु भयो ल यहाँ कति यति सर 3 मा गर्दा प्लस 55.62 आउँछ नत्र झुक्किनु हुन्छ भने एकैमा चेक गर्नुस् क्या 55.62 आउँछ 7 मै 7% ले घटाउनुस् है 1% मा चेक गरे मैले 7 ले घटाएर ल भन्दै जानुस् कति कति आउँछ यहाँ 0. भन्नुस् है फटाफट सर 3 मा आरम न त 3 मा आइहाल्छ 0.9709 एकैमा गरौँ ल 7% ले गरौँ 99.1 गर्नु भयो सर 1 मा गरे ल 1 मा गर्दाखेरि 9950 त्यसपछि 9901 9901 9851 9851 9851 9802 के भन्छ पोइन्ट अगाडि छ नि 9802 ल भका भक्या 10 ले गुणन गर्दै 99 भयो यो 99 सर माथिको सर त्यो माथिको 0.9901 आउँछ नि कहाँको यो हजुर माथिको फ्याक्टर के यो ए साथी पीबीआईएफ टेबलमा गरे हेर्नुस् त पीबीआईएफ ए हैन पीबीआईएफ टेबलमा गरे हेर्नुस् त हैन फोटो खिचेर पठाइदिम गर्दाखेरि
हल्ला नगर के ल भ्यालु भन फटाफट यही हो सर 0.9901 छ 1 मा 1 इयरमा 99 01 त्यही छ क्याल्कुलेटर ल म क्याल्कुलेटर हान्छु ए नि सर मसँग त्यही त सर त्यही सर हो यता 0.9901 सुन्नु हो के 0.5% को भनेको है सर त्यही त नि अनि पीवीआईएफ टेबल बास्तोलाजी कस्तो यार कति अरे यो? मैले यहाँ 991 993 0.9803 07 अब एकै बास्तोला भाइ नबोल तिमी 97 बास्तोला भाइ नबोल तिमी बास्तोला भाइ गलत भनेर खाली लिया 9803 सर 98 97 छ सर 97 06 06 त्यसपछि 961 9610 9610 हजुर फेरि यो 99 अब 01 भयो यो सरी 990 भयो हैन त चारवटा ए सरी है 9901 भयो नि 9901 5000 divided by 1.0 ल कति हुन्छ यो भन्नुस् त 4901.5 01.5 4901.5 1000 त्यसपछि 1.03 को वास्तवमा तिमी गरेर गर न तिमी म्युट गरेर बोल न हो ल भन अर्को भन 2911.8 त्यसपछि 961 है 961 हजुर टोटल प्रेजेन्ट भ्यालु कति आयो ल सबै भन्नुस् त रुपीज अनि यहाँबाट लेस गर्नु पर्यो एनसीयू 17675.3 17 17,675.3 17 त नआउनु पर्ने त हो एकमा पनि 17 आउँछ अझ कति भयो सर त्यो आफै त्यो 17 हैन होला एकछिन सर क्याल्कुलेसनमा मिस्टेक भयो होला र 990 अझ माइनस भयो त अनि कसरी आउँछ त यो 8 मा पनि ट्राई गर्दा यति अझ अघि 3 मा पनि प्लस आउँछ भनेर आएको थियो अनि 1 मा कसरी प्लस आयो त अरे माइनसमा आयो त मिस्टेक त म्युट राख्नु भएछ क्या सर 18675.2211 आउँछ त्यसमा गलत गर्नु हो तिनीहरूले 18675.2211 सर 18675.2211 22113 यहाँ 13 मात्र छ 13 मात्र भएपछि 3 मात्र लेखौँ न है यहाँ मैले कहाँको जोडिरहेको छौ कि यहाँ हेर न यहाँ 8 र 5 जोड्दा कति हुन्छ यहाँ 8 र 5 जोड्दा 13 यो कति हुन्छ सर यता 1 3 हुन्छ यहाँनिर सर पाउनुहोस् है मैले सर यता सुन्नुहोस् न मैले चाहिँ कस्तो विधि अपनाएको छु भन्दाखेरि यहाँ तपाईँले यो पिभी टेबल बनाउँदैछ नि टेबल बनाउँदाखेरि मैले जम्मै भ्यालु निकालिदिएँ क्या कस्तो अरे भने 10,000 डिभाइड बाई 1.01 को अरे प्लस 5,000 डिभाइड बाई 1.01 को स्क्वायर प्लस 3,000 माइनसमा आउँदैन है यो माइनसमा आउँदैन होला एकैछिन के वास्तवलाई कति बोल्या क्या तिमी 675 अब हेर त अब दुईटैको फेरि के गर्नु पर्यो इन्टरपोलेसन गर्नु पर्यो के यसरी नै 675.22 यो 3 मा आउँदाखेरि ट्याक्क 55.6294 आउँछ क्या अब गर्न सक्नुहुन्छ सर मैले त फेक फ्याक्टरबाट मात्र निकाल्ने गर्ने गरेको थियो फेक फ्याक्टरबाट निकाल्दा पनि हुन्छ के त्यसरी टाइम धेरै लान्छ भनेर मात्र हो अब यहाँ केही सोधेकै छैन अब डिसिजन दिनुस् भने डिसिजन जसको आइआरआर बढी यहाँ ठुलो छ नि त्यसलाई छान्ने म्युचुअली एक्सक्लुसिभ भएको हुनाले यदि यो इन्डिपेन्डेन्ट भएको भए चाहिँ हामी माथि 15 सँग कम्पेरिजन गर्छौँ जसको 15 भन्दा दुईटै ठुलो भएपछि दुईटै छान्थ्यौँ दुईटै सानो भएपछि दुईटै रिजेक्ट गर्थ्यौँ
अनि त्यो एनपीपी र आइआर को के कन्फ्लिक्ट छ भनेको थियो नि अस्ति लेखाएको थिएँ त्यही कन्फ्लिक्ट लेख्नु होला बार बार लेखाउँदिनँ म त्यो 2 दिन लेखाइदिएँ अब लेखाउँदिनँ सर हजुर इभन केसमा चाहिँ त्यो फेक फ्याक्टर निकालेर हजुर हजुर इन्टरपोलेसन गर्दा त्यो फेक फ्याक्टर पनि घटाउनु पर्यो हैन त सर अनइभन क्याश फ्लोमा चाहिँ घटाउनु पर्दैन त्यो फेक फ्याक्टर इभन क्याश फ्लोमा इभनमा चाहिँ इभनमा चाहिँ घटाउने इभनमा चाहिँ फर्मुला त्यही हो यहाँनिर हामी के गर्छौं फेक फ्याक्टर सरी फ्याक्टर एट लोयर रेट माइनस फेक फ्याक्टर गर्छौं हैन अनि त्यसपछि फेरि फ्याक्टर एट लोयर रेट माइनस फ्याक्टर एट हायर रेट इन्टु हायर रेट माइनस लोयर रेट गर्छौं सर हाम्रो 8% ना कति आएको देखाउनुहोस् 8% मा कति आयो यहाँ आछ त 8% मा यही त हो त 8% मा आएको आइआरआर आफै निकाल्नु छ भाइ सर सबै हिसाबहरु यस्तै तरिकाले गर्नुपर्ने हो सबै यसरी नै हो मेरो त यो च्याप्टरै छुटेको थियो कि कस्तो यो त बुझ्न त बुझे बुझ्नु भएन यस्तै गर्ने हो सबै यस्तै नै हो है बिचमा ट्राई गर्दै गर्नु सोध्दै गर्नु होला नि के छ र आजलाई यति है त हामी सर यदि सुन्नुहोस् न यो अनइभनको निकाल्दाखेरि इभनको त मैले भुलेछु नि सर यो इभनको